यो रत्नपार्क दृश्य हो। गत चैत को 11 गते देखि 4 महिनासम्म लगातार लकडाउन भएपछि फेरि यो दोस्रो चरणको लकडाउन यही भाद्र 3 गते देखि आज तेस्रो हप्तामा पनि यो जारी छ। यसरी लकडाउन भइरहँदाखेरि आम सर्वसाधारण लगायत सम्पूर्ण व्यक्तिहरुको जनजीवन तनावग्रस्त छ। विशेष गरेर निम्न आय भएका मजदुर वर्गहरू यो प्रभावले अत्यन्त धेरै पीडामा परेको छ। यसरी मजदुर वर्गहरूलाई विभिन्न संघ संस्थाले खाना खुवाउने कार्यक्रम यहाँ देख्न सकिन्छ। दर्शकबिन यहाँको परिचय दिनुहोस् न। नमस्ते, म चाहिँ अंशु यादव, 100 ग्रुपको संस्थापक। हजुर, यो खाना खुवाउने कार्यक्रम यहाँले सञ्चालन गरिरहनु भएको छ, कति दिनदेखि गरिरहनु भएको छ यो? यो आज 160 दिन पुगेको छ। अनि कस्ता कस्ता वर्गका मान्छेहरू यहाँ आउँछन् र कति जति मान्छे आउँछन्? यहाँ जो गरिब दुःखी अशक्त असहाय जसको कोही छैन केही छैन जाला मजदुर गरेका यहाँ हस्पिटलमा जो कुराहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले भोजन सेवा गराइराखेको छौँ र आज 161 दिनसम्म हाम्रो सेवा निरन्तर जारी छ र जबसम्म यो मान्छेहरू आवाज जबत हुँदैन, जबसम्म यो कोरोनाको कर हट्दैन, जबसम्म गाडीहरू आवाज जबत हुँदैन, तबसम्म चाहिँ हामीले र अझ हामीलाई माया साथ सपोर्टहरू दिने जबसम्म हामीलाई गर्नुहुन्छ तबसम्म चाहिँ हामी खुवाउँछौँ भन्ने छ। अनि दिनमा कतिजना जति आउँछ नि यहाँ? आज त देखिहाल्नुभयो 150-200 मात्र हुनुहुन्थ्यो, हिजो अस्ति 600-700 आइपुगेको थियो। आज चाहिँ यहाँ खाना खुवाउनलाई चाहिँ चारजना हुनुहुन्छ, चार ठाउँबाट आउनुभएको छ र खाना खुवाउँदाखेरि अझै मान्छेहरू घट्नुभएको छ। अनि यत्रो महान कार्य गर्नुभएको छ, 161 दिन पनि गरिसक्नुभयो, यत्रो मान्छेलाई खुवाउनलाई यहाँले कसरी जुटाइरहनु भएको छ यो सहयोग? त मैले आफ्नै व्यक्तिगत नै उठाएँ, त्यसपछि व्यक्तिगत उठाउँदाखेरि साथीभाइले पनि सपोर्टहरू दिँदै आयो र कुनै दिन हामीसँग नहुँदाखेरि दाताहरू नहुँदाखेरि आफ्नै साथीभाइको खल्ती टकटकाएर भए पनि सरकारले चाहिँ यसमा केही सहयोग तपाईँले गरेको छ? यो अहिलेसम्म केही गर्नुभएको छैन, अब आफ्नो ठाउँमा गर्नुभएको छ होइन, तर हाम्रो यहाँसम्म चाहिँ पुगेको छैन। यहाँ अस्ति बाधा अवरोध पनि आए रे भन्ने कुरा सुनेको थिएँ, यहाँ लफडा पनि भयो। यस्तो राम्रो काम पवित्र काम गरेपछि अब बाधा अडचन त आइ नै रहन्छ, तै पनि हामीले यस्तो बाबजुदमा पनि हामीले त्यो कठिनाइ भुलेर हामी निरन्तर अगाडि। खास भएको के हो, कसले आक्रमण गरे तपाईँहरूमाथि? अब यहाँ त्यो अगाडिको कुरा चाहिँ नगर्नु, यो कुरा गऱ्यो भने भोलिको दिनमा अब विवाद पनि आउन सक्छ होइन, नभएको कुरा अब उनीहरूले होइन पनि भन्छ तर हामीले यताबाट हो भन्यो भने चाहिँ यसमा अलिकति बताइदिनुहोस् न। यो सर्वप्रथम के भएको थियो भने रत्नपार्कमा यहाँ जो जति बसिराख्नु भएको छ तर यहाँनिर उहाँले चाहिँ केही पैसाहरू हामीलाई दिनु हामीले सफा गर्छौँ भनेर भन्नुहुन्थ्यो, तर यहाँनिर जो नगरपालिकाहरू सफा गरिराख्नु भएको छ उहाँहरूलाई किन पैसा दिने भनेर, त्यही कारणले उहाँहरूले पैसा नदिएको खण्डमा चाहिँ यहाँनिर तपाईँको फोहोर हामीले जो खानाहरू यस्तो सफा ठाउँमा चाहिँ फोहोरहरू फालिदिनु भएको थियो, त्यस कारणले यो विवाद चर्किएको छ। ए को केटाहरू थियो त्यो, कहाँका केटाहरू थियो? के रत्न पार्कको हो, अब हामीले पनि चिन्दैनौँ होइन, यहाँ 6 महिनासम्म खुवाउँदाखेरि उनीहरू पनि खाइराखेको थियो तर यहाँ खाएर ऊ मातिएको हो कि, धेरै खाना यहाँ आएपछि हुन्छ नि तिनीहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढ्यो, तिनीहरूलाई कारवाही भयो कि भएन? कारवाही भन्दा पछि हामी पुलिस प्रशासनसँग नै साथ सपोर्ट गरेर अहिलेसम्म चलिरहेको छौँ, अहिले पनि देखिहाल्नु भयो यहाँ सयौँको संख्यामा पुलिस प्रशासन हुनुहुन्छ, हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ, त्यही भएर अहिलेसम्म त्यस्तो ए हवस् धन्यवाद ल समयको लागि। नमस्कार, हामी मेची महाकाली बुहारी संयुक्त आवाजबाट हामी काठमाडौँ जिल्ला सम्पूर्ण टिमबाट चाहिँ हजुरहरूलाई स्वागत छ। सबैजनाले यति धेरै माया गरेर सबै हाम्रो दिदीबहिनीहरू म्यामहरू
हामी सबैजना आछौँ। हामी कार्य समितिका लगायत हामी सदस्यज्यूहरू पनि आउनुभएको छ। उहाँहरूको सबैको उपस्थितिमा चाहिँ हामीले उहाँले गरिराख्नु भएको काम, उहाँले जुन गर्नुभएको छ हामीलाई चाहिँ धेरै सपोर्ट गर्नुभयो। उहाँले हामी आयौँ यहाँ इन्भल्भ भइदिउँ, उहाँले सबै चिज बनाएर ल्याउनुभयो। हाम्रो 100 ग्रुपलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई यो रकम हस्तान्तरण गर्न चाहन्छु। लास्टमा मैले यति मैले सोचेको पनि थिएन कि मैले होइन दिदीहरूले यति यहाँसम्म आएर होइन यहाँ आएर चाहिँ यसरी गर्नुहुन्छ होला म कल्पना पनि गरेको थिएँ, तर यहाँ आएर यति हौसला र माया गरिदिनु भएको छ सम्पूर्णलाई र महाकाली बुहारी सङ्घ मेची महाकाली बुहारी सङ्घलाई परिवारलाई सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु एकपल्ट। कति रकम हस्तान्तरण गर्नुभयो यहाँले? 15,000। यति राम्रो कामको लागि यहाँले जुन सहयोग गर्नुभयो, कसरी यो प्रेरणा कसरी आयो, कसरी थाहा भएर यहाँले यसरी गर्नुभयो? हामीले चाहिँ न्युजहरूमा युट्युबहरूमा हेरिराखेको थियौँ यहाँ कार्यक्रम भइरहेछ भनेर। विभिन्न सङ्घ संस्थामाबाट विभिन्न व्यक्तिलाई हामीले गर्ने साथ र सहयोगको साथसाथै पीडित महिला पुरुष र पीडित पक्षहरूलाई धेरैलाई सहयोग गर्ने क्रममा हामीलाई आजको चाहिँ हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाजको पहिलो वार्षिक उत्सव पनि र हाम्रो एम शर्मा सुब्बा केन्द्रीय अध्यक्ष म्यामको शुभ जन्मदिन परेको भएर हामीले यो दुइटै कार्यक्रमलाई समेटेर चाहिँ हामीले आज यहाँ जुन दाजुभाइहरू धेरै खान नपाएर पीडितमा हुनुहुन्छ, उहाँहरूले जुन काम गरिराख्नु भएको छ, काम छैन, लकडाउनको एउटा बेग्लै खालको पीडा छ उहाँहरूलाई, होइन यहाँसम्म आउन पनि धेरै गाह्रो छ, यहाँ आएर खाइदिनुहुन्छ, यहाँ यसरी उहाँहरूले चाहिँ पकाएर खुवाउनुहुन्छ भन्ने कुरो हामीलाई थाहा भएर हामीले हिजै अस्ति